हेलो गाइज, इसमें कपूरनाथ अ सेकेन्ड प्रफ मेडिकल स्टुडेन्ट। हिजो साँझ 7:30 बजेतिर हाम्रो स्वास्थ्यविद पढाउने सरको बिहान 7 बजे हस्पिटलको पञ्चकर्म विभागमा चाहिँ कुञ्जल क्रिया हुने भनेर मेसेज आउँछ र जसलाई इन्ट्रेस्ट छ हेर्न आउँदा हुन्छ भनेर पनि भन्नुभयो। त्यसैले म र मेरा 3-4 साथीहरू बिहान नै बिजौरी हस्पिटलतिर निस्क्यौँ। त्यहाँ पञ्चकर्म विभागभित्र पस्यौँ र त्यतिखेर डाक्टर योगेश राज वैद्य सर पनि भेटिनुभयो। सरले हामीलाई पेसेन्टको बिपी नाप्न आउँछ भनेर भन्नुभयो र म पनि कन्फिडेन्ट भएर नाप्न थालेँ। त्यसै गरी मेरो अर्को साथीले पनि पेसेन्टको बिपी नाप्यो। पेसेन्टको बिपी चाहिँ नर्मल नै थियो, तर सरले आज बिपी नाप्ने एउटा नयाँ तरिका सिकाउनु भयो। त्यो चाहिँ म दोस्रो भिडियोमा भन्छु। त्यसपछि कुञ्जन क्रियाको प्रोसेस सुरु गर्नुभयो। पेसेन्ट कुञ्जन क्रियाको प्रोसेस सुनेर धेरै नै डराउनु भएको थियो, तर सरले केही हुँदैन भनेर उहाँलाई मोटिभेट पनि गर्नुभयो। कुञ्जल क्रिया भनेको एउटा यस्तो विधि हो जहाँ चाहिँ पेसेन्टलाई नुनिलो पानी खुवाइन्छ र एउटा सर्टेन पोजिसनमा फिङ्गर मुखभित्र हालेर भोमिट गर्न लगाइन्छ, तर पानी चाहिँ पेसेन्टलाई घाँटीसम्म आउने गरी नै खुवाइन्छ। यो विधि अम्लपित्त, जसलाई हाइपर एसिडिटी भन्छौँ, त्यसमा एकदमै उपयोग हुन्छ। यसरी नै पेसेन्टलाई पानी खुवाएर भोमिट गर्न लगाइयो। पेसेन्टलाई 3 देखि 4 चोटि पानी खुवाउँदै भोमिट गराउँदै पानी खुवाउँदै भोमिट गराउँदै गर्न लगाइयो। त्यसपछि हाम्रो कलेजलाई पनि ढिलो भइरहेको थियो र हामी त्यहाँबाट निस्क्यौँ। त्यहाँबाट निस्केर हामीलाई साह्रै भोक लागिरहेको थियो र एउटा होटलतिर गयौँ। होटलमा गएर त्यतिखेर मैले सुन्तला जस्तै देखिने फल भेटाएँ, तर लास्टमा थाहा पाउँदा त त्यो त हाइब्रिड कागती पो रहेछ। खाना खाएर सबै घरतिर जान लाग्यौँ, तर बाटोमा हर्बेरियम बनाउँदा प्लान्ट चाहिएको कारणले प्लान्ट नै कलेक्ट गर्यौँ। कमेन्ट डाउन कुन प्लान्टको फ्रुट हो यो। बाई, सी यु इन नेक्स्ट भिडियो।